मन्त्रालयद्वारा सिडिओ सहित जना विशिष्ट श्रेणीका कर्मचारीको एकै पटक सरूवा थापाको पदभार ग्रहणपछि गृहद्वारा काठमाडौँ सहित थप एघार जिल्लामा मात्र सिडिओ हेरफेर गर्न बाँकी एक महिना यता जारी कंग्रेस केन्द्रीय समिति बैठक आज सकिँदै दे, सभापति देउबा र वरिष्ठ नेता पौडेले जवाफ दिँदै अन्तर कोरियाली सम्मेलनमा सहभागी हुन उत्तर कोरियाली नेता किम पैसठी वर्षपछि दक्षिण कोरिया जाँदै र विश्वकप क्रिकेट अधिकारी सहितको जिम्मेवारी हेरफेर गरेको मन्त्रालयका प्रवक्ता रामकृष्ण सुबेडीले जानकारी दिनुभयो उहाँका अनुसार राजपत्राङ्कित प्रथम श्रेणीका एकतिसजना र द्वितीय श्रेणीका उनातिसजनालाई सरुवा गरिएको हो काठमाडौँ ललितपुर मोरङ दाङ बाँके सहितका एघार जिल्ला प्रमुखको भने सरुवा गरिएको छैन गृहले केही साताअघि मात्रै छ जिल्लाका प्रजियोको जिम्मेवारी हेरफेर गरेको थिए रामबहादुर थापा गृहमन्त्री भएपछि सिडिओ सरुवा भएको यो दोस्रो पटक हो मन्त्रालयको सरुवा सूचीमा बाजुराका प्रजीय लुकबहादुर छेत्रीलाई काठमाडौँको सहायक प्रजियको जिम्मेवारी दिएको छ काठमाडौँका प्रजी केदारनाथ शर्मालाई राजनीतिक दबावका कारण सरुवा गरिएको छैन मन्त्रालयका प्रवक्ता सुवेदीका अनुसार चितवनका सिडिओ नारायण प्रसाद भट्टलाई भक्तपुर गृहका सहसचिव लोकनाथ पौडेललाई पर्सा झापाका ऋषिराम तिवारीलाई कैलाली सरुवा गरिएको छ पर्साका प्रजीय विनोद प्रकाश सिंहलाई क्षेत्रीय प्रशासन कार्यालय सुर्खेत सिन्धुलीका प्रजी जनकराज दार्जिलिङ पठाइएको छ त्यस्तै गोर्खाका जितेन्द्र बस्नेतलाई चितवन र मन्त्रालयका सहसचिव मन्त्रकनाथ ढकाललाई लमजुङ पुर्याइएको छ सुनसरीका प्रजीय गोपाल प्रसाद पराजुलीलाई धनुषा तथा धनुषाका प्रजीलाई राष्ट्रिय परिचय पत्र व्यवस्थापनको कार्यकारी निर्देशकमा तानिएको छ राष्ट्रिय परिचय पत्र व्यवस्थापनका कृष्ण बहादुर राउतलाई काभ्रेमा पठाइएको छ काभ्रेका प्रजी शिव सिमखडालाई सह क्षेत्रीय प्रशासनको जिम्मेवारी सहित क्षेत्रीय प्रशासन कार्यालय हेटौँडा पठाइएको छ रूपन्देहीका प्रजीय हरिप्रसाद मैनालीलाई कारागार व्यवस्थापन विभागमा तानिएको छ धनकुटाका प्रजी प्रेम प्रकाश उपेतीलाई सुनसरी सरुवा गरिएको छ गृहका उपसचिव कृ श्रवण कुमार तिमलसिन्हालाई इलाम ज्ञानप्रसाद ढकालाई सिन्धुली भमिश भविश्वर पाण्डेलाई गुल्मी र कृष्ण प्रसाद शर्मालाई रामेछापको निमित्त प्रजीह बनाएर पठाएको छ नवलपरासी वर्दगात सुस्ता पूर्वका कायम मुकायम प्रजीय शम्भु प्रसाद मरासिनीलाई गृह मन्त्रालयमा तानिएको छ चुनावी हारको समीक्षा गर्न बोलाइएको केन्द्रीय कङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक आज सकिने नेपाली कङ्ग्रेसले जनाएको छ गत चैत नौ गते सुरु बैठकको एघारौँ दिन आज सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिएसँगै सकिने केन्द्रीय कार्यालयका सचिव प्रेम केसीले जानकारी दिनुभयो लन्च ब्रेकपछि केही बेरमा पुनः सुरु हुने बैठकमा महामन्त्री शशाङ्क कोइराला आमन्त्रित केन्द्रीय सदस्य विजय कुमार गच्छेदार लगायतले धारणा राख्ने केसीले बताउनुभयो वरियता क्रम अनुसार नेता पौडेलपछि मात्र सभापति देउबाले धारणा राख्नुहुनेछ पक्ष पछि आरोप प्रत्यारोपमा केन्द्रित कङ्ग्रेस बैठकमा सदस्यहरूबीच समेत स्पष्ट ध्रुवीकरण देखिएको छ ब्रेकअघि धारणा राखेका नेता गोपाल मान श्रेष्ठले चुनावमा पराजयको दोष सबैले लिनुपर्ने बताउँदै पराजयको भागीदार समान रूपमा वरिष्ठ नेता पौडेल समेत भएको जिकिर गर्नुभयो अर्थमन्त्री डाक्टर युवराज खतेौडाले श्वेतपत्र मार्फत मुलुकको अर्थतन्त्र नकारात्मक भएको बताइरहँदा केन्द्रीय तथ्याङ्क विभागको पछिल्लो तथ्याङ्कले अर्थतन्त्रमा केही सुधारको सङ्केत देखिएको अर्थविदहरूले बताएका छन् अतिकम विकसित राष्ट्रबाट दुई हजार एक्काइसमा विकासोन्मुख राष्ट्रको सूचीमा डरिने नेपालको लक्ष्यलाई प्रतिव्यक्ति आयमा आएको सुधारले सघाउँ पुर्याउने उनीहरूको भनाइ छ यद्यपि कृषिको उत्पादकत्व वृद्धिमा कमी र न्यून आयस्तर भएका व्यक्तिहरूको आयलाई पूर्ण समावेश हुन नसकेकाले खुसी भइहाल्ने अवस्था भने नरहेको अर्थविदहरूको भनाइ छ संयुक्त राष्ट्रसङ्घले पहिलोपल्ट सन् उन्नाइस सय एकहत्तरमा नेपालसहित विश्वका पच्चिस मुलुकलाई अतिकम विकसित मुलुकको सूचीमा राखेको थियो खास गरी प्रतिव्यक्ति आय ह्युमन एसेट अन्तर्गत शिक्षा स्वास्थ्य पोषण मातृ शिशु मृत्युदर जस्ता स्वास्थ्यका प्रारम्भिक आधार र आर्थिक जोखिमका आधारमा न्यूनतम मापदण्ड नपुगेका देशलाई उसले अतिकम विकसित मुलुकको सूचीमा राखेको थियो उन्नाइस सय एकहत्तर यता झण्डै पचास वर्षको यो बिचमा नेपाल विकासोन्मुख राष्ट्रको सूचीमा ओक्लिन थुप्रै प्रयास गरे पनि लामो राजनैतिक अस्थिरताले असफल राजनीतिक कालको अन्त्यसँगै विकासोन्मुख राष्ट्रको सूचीमा उक्लिन चाहिने सामाजिक सूचकाङ्कमा राष्ट्रको सूचीमा पुग्ने राष्ट्रसंघको प्रस्ताव अस्वीकार गरे पनि प्रतिव्यक्ति आयमा भएको वृद्धिले दुई हजार एक्काइसलाई सहज वातावरण बनेको बताउँछन् योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर पटक हामीले मा मानव संसा

जीवन स्तरमा सुधार आयो कि गर्छन् किनभने आमदानी कतिले वृद्धि भयो यसलाई महत्वपूर्ण मानिन्छले बताउँदा सबै धनीहरूको गरिन्छ अहिलेको सन्दर्भमा के देखिन्छ भने कृषिमा वृद्धि

को आर्थिक वृद्धि लगायतका कारणले कालो बादल भित्र चाँदीको घेरा देखिएको छ भने दुई हजार एक्काइसमा विकासोन्मुखका लागि राष्ट्रसङ्घीय परीक्षामा पनि पास हुने संकेत देखिएको छ रेडियो कान्तिपुरका लागि अनिल परियार जिल्ला प्रशासन कार्यालय काठमाडौँले विभिन्न सात स्थानमा मात्र प्रदर्शन गर्न पाउने पूर्ववत निर्णय असार एक गतेबाट मात्र कार्यान्वयन गर्ने जनाएको छ रत्नपार्क माइतीघर मण्डला लगायत स्थानमा प्रदर्शन गर्न नपाउने निर्णय विरुद्ध राजनैतिक दल तथा पेसागत सङ्घ संगठनले विरोध जनाएपछि काठमाडौँ प्रशासनले निर्णय पुनर्विचार गरेको हो यस सो नियम आगामी आइतबारबाट लागू गर्ने तयारी प्रशासनको थियो राजधानीको शान्ति सुरक्षा यातायात व्यवस्थापन लगायतलाई ध्यानमा राखेर जिल्ला प्रशासन कार्यालय काठमाडौँले खुला मञ्च तिन भुइँखेल चौर पावान पा बेप्सीकोला खेल मैदान सिफलचौर सानो गौचरान र लैनचौर अगाडिको चौरमा मात्र प्रदर्शन तथा विरोधको कार्यक्रम गर्न पाउने निर्णय गरेको थियो प्रमुख जिल्ला अधिकारी केदारनाथ शर्माले आज सूचना निकालेर निर्णय कार्यान्वयनका लागि समय अपुग रहेको भन्दै आगामी असार एक गतिबाट मात्र लागू हुने बताउनु भएको छ तेत्तिस किलो सुन तस्करमा संलग्न भएको आशंकामा छानबिनको दायरामा तानिएका सुनसरीका डिएसपी सञ्जय राउतको बयान लिने क्रम पुनः सुरु भएको छ गत मंगलबार बयान चल्दै गर्दा सिंहदरबारस्थित गृह मन्त्रालयबाट समितिलाई थाहै नदी हिँडेका राउत आज विशेष समितिका सदस्यको सम्पर्कमा आएसँगै बयान लिने काम सुरु भएको समितिका एक सदस्यले जानकारी दिए तेत्तिस केजी सुन तस्करीको बयान विषयमा अनुसन्धान गर्न बनेको विशेष समितिले अनुसन्धानका निम्ति उनी कार्यरत इट प्रहरीबाट काठमाडौँ झेल्एको थिए उनी इलाका प्रहरी कार्यालय इटहरीमा कार्यरत छन् हिजो मात्रै समितिको निर्देशकमा राउतलाई निर्देशनमा राउतलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयले देशभरका प्रहरी कार्यालयमा सर्कुलर गरेको थियो तेत्तिस किलो सुन प्रकरणमा अस्ति मङ्गलबार समितिले मकवानपुरका एसपी विकास राज खनाललाई पक्राउ गरेको थियो खनाललाई हिजो विराटनगर लगिएको छ समितिले विराटनगर विराटनगरलाई आधार क्षेत्र बनाएर अनुसन्धान थालेको छ तेत्तिस किलो सुनका नाइके भनिएका चुडाम उप्रेती उर्फ गोरे मोरङ निवासी हुन् कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब अन्तर्राष्ट्रिय प्रसङ्ग कोरियाली युद्ध अन्त्य भएको पैँसठी वर्षपछि उत्तर कोरियाली नेता किम जोङ उनले भोलि पहिलोपटक दक्षिण कोरियाली भूमिमा जाने हुनुभएको छ दक्षिण कोरियामा हुन लागेको अन्तर कोरियाली सम्मेलनका लागि उत्तरका नेता किम र दक्षिणका राष्ट्रपति मुन जे इनबीच भेटवार्ता हुने भएको हो कोरियाली प्रायद्वीपका शक्तिशाली नेताबीच हुन लागेको भेटवार्तालाई ऐतिहासिक भएको विश्लेषण गरिएको छ कोरियाली प्रायद्वीपमा जारी तनावका लागि भोलि हुने वार्ता कोषे ढुङ्गा साबित हुने आकलन गरिएको बिबिसीले उल्लेख गरेको छ उत्तरले आफ्ना आणविक कार्यक्रम पूर्ण रूपमा बन्द गर्ने निर्णय वार्ताका माध्यमबाट गर्नेमा शङ्का रहेको दक्षिण कोरियाले स्पष्ट पारेको छ दुई कोरियाली नेताबीचको भेटले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग आगामी मे महिनामा हुने वार्ता तय हुने विश्वास कोरियाली अधिकारीको छ अब खेल प्रसङ्ग आसन्न एक दिवसीय विश्वकप क्रिकेटको उद्घाटन खेलमा घरेलु टोली इङ्ग्ल्यान्ड र साउथ अफ्रिका भेट्ने भएका छन् अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले आज सार्वजनिक गरेको ड्र अनुसार प्रतियोगिताको उद्घाटन खेलमा आयोजक र साउथ अफ्रिका भेट्ने तय भएको हो विश्वकप विश्वकप क्रिकेट सन् दुई हजार उन्नाइसको मे तिसदेखि चौध जुलाईसम्म हुनेछ दि ओभल क्रिकेट मैदानमा उद्घाटन हुने प्रतियोगिताको फाइनल भने लर्ड्समा हुने भएको छ लर्ड्समा यसअघि चारवटा विश्वकप क्रिकेटको बाधी भिडन्त भइसकेका छन् आइसिसीको वरियतामा रहेका आठ र छनौटबाट दुई गरी दस टोलीले एक दिवसीय विश्वकपमा प्रतिस्पर्धा गर्नेछन् लिग चरणका खेलहरू आइसिसीले सन् उन्नाइस सय बयानब्बेमा निर्माण गरेको सब सबैले सबैसँग प्रतिस्पर्धा गर्ने फर्मेटमै खेलाइने भएको छ इङ्ल्यान्ड र वेल्सले संयुक्त रूपमा आयोजना गर्ने एक दिवसीय विश्वकप क्रिकेट एघार स्टेडियममा हुने आइसिसीले जनाएको छ वरियताको शीर्ष आठमा रहँदै अस्ट्रेलिया इन्डिया साउथ अफ्रिका इङ्ल्यान्ड पाकिस्तान न्युजिल्यान्ड श्रीलङ्का र बङ्गलादेशले श्रोत विश्वकपको टिकट काटेका थिए भने वेस्ट इन्डिज र अफगानिस्तानले छनौट चरण पार गरी विश्वकपमा स्थान बनाएका हुन् छलिस दिनसम्म चल्ने विश्वकप क्रिकेटमा नौ जुलाईबाट सेमिफाइनल चरण सुरु हुनेछ यसपटकको विश्वकप क्रिकेटमा कुल अडचालिस खेल हुने आइसिसीले जनाएको छ हवस् कान्तिपुर डायरी अहिलेलाई यति नै अपरान्ह चार बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर उपस्थित हुने नै छौँ अहिलेलाई सुरज र तारा विदा हुन्छौँ नमस्कार